मेरो बुढीको राम्री बानी छ राम्री बानी होइन हौ राम्रो राम्रो दुईटा गुण भन्ने राम्री दुईटा गुण चाहिँ त्यस्तो होइन त्यही भिडियो अलि राम्रो राख्नु पर्छ राम्रो दुईटा गुण चाहिँ घरमा बसेर प्रार्थना गर्ने है अनि जस घरमा बसेर जस माया अलिक गरेर जस कतै पनि घुम्न नजाने त्यो चाहिँ राम्रो अब मैले चाहिँ आफ्नो श्रीमानको दुईवटा राम्रो बानी भन्नुपर्दा उहाँलाई चाहिँ एकदमै अतिथि सत्कार चाहिँ छ है जो कोही आयो भने ओहो एकदमै अतिथि सत्कार गर्नुहुन्छ होस् नहोस् अनि मलाई एकदमै यो पहिले नानीबाट सुरु राम्रो राम्रो गुण भन्नु पर्यो बाबुको मन पर्ने तपाईँलाई मन पर्ने गुण दुईटा जे उहाँको मन पर्ने बानी एक एउटा मात्रै अर्को पनि अर्को दुईटा चाहिन्छ अर्को चाहिँ जस अनि के भन्नु अलिक विशेष कुरा भन्नु परेको आउँदै होइन अर्को चाहिँ के भनेपछि ल ल ताली ताली ल अब सागर बाबुले पनि ए नजानु सागर बाबुले पनि सुन्त नानीको दुईटा राम्रो कुराहरू बताइदिनु होला जस्तोसुकै परिस्थिति समय भए पनि सङ्गतिको लागि चाहिँ अग्रसर हुन्छ अनि अर्को कुरो चाहिँ के अरे मैले भन्दा बढी एकदम बाबुको वास्ता गरेको हुन्छ क्या जस्तै अब उसलाई कुन समयमा भोक लागेको हुन्छ होइन अब कुन समयमा उसलाई के गर्नुपर्ने हुन्छ खानाको लागि त्यो कुरामा चाहिँ मलाई ध्यान हुँदैन म एकपट्टि आफ्नै तालमा हुन्छु तर उसले एकदम ख्याल गर्छ त्यो चाहिँ मेरो लागि एकदमै केही भन्नु पर्दैन लिने मात्र बाबु घुँडा टेक्नु ल अलिक नजिक छिटो आइ लभ यु भन्नु घुँडा टेकाइदिनु छिटो यो भनेको आफ्नो सिमा प्रेम एउटा घुँडा ल ल अलिक नजिक टाढा भयो नि त अनि ल नानी अलिकति सर्नु ल सबै ताली राम्रो दुईटा कुरा बानी बेहोरा मन पर्ने के अरे ए कति टाढा बसेको अलिक नजिक बस्नु अब दीपक भाइको पालो रिसाउने राम्रो बानी हो त दुईटा राम्रो बानी नराम्रो बानी भन्नु पाइँदैन श्रीमतीको ल ताली के थियो नानी ल सबैले ताली वा ल भन्ने म रिसाउँदाखेरि चाहिँ उसले फकाउन त्यस्तो मायालेसँग फकाउने त्यस्तो अनि जेवस म कामबाट आउँदाखेरि चाहिँ अनि
जब स्वर्ने त्यो हात दुख्यो कि खुट्टा दुख्यो कि भनेर त्यो मायाहरूसँग त्यो अलि मालिस गरिदिने नानी अलिकति आउनु ल के अरे अब ल अब किदी नानीले भन्ने रमेश बाबुको दुइटा राम्रो कुरा उहाँले चाहिँ मेरो हरेक कुरामा सपोर्ट गर्नुहुन्छ अनि म रिसाए पनि उहाँले चाहिँ हरेक कुरामा सपोर्ट गर्नुहुन्छ वाउ ताली ल रमेश बाबुलाई दिनुहुन्छ